स्वागत छ दर्शकहरू। दैनिक पत्रिकाको सङ्गालो फ्रन्ट पेजमा हामी फ्रन्ट पेजमा राष्ट्रिय दैनिकमा प्रकाशित पत्रिकाका फ्रन्ट पेजका न्युजलाई प्रस्तुत गर्दै आइरहेका छौँ र यो क्रममा यतिखेर कान्तिपुर दैनिक छ। कान्तिपुर दैनिकमा प्रकाशित फ्रन्ट पेजका न्युजलाई यहाँनिर हामी प्रस्तुत गर्छौँ। कान्तिपुर दैनिकमा कोइरालाले चिनिया राजदूतलाई भने माओवादीलाई फकाइदिनुहोस्। कुलचन्द्र नेउपाने लेख्छन्, कांग्रेस सभापति सुशील कोइरालाले मङ्सिर 4 मा चुनाव नभए मुलुक गम्भीर दुर्घटनामा फस्ने भन्दै निर्वाचनसँग असहमत नेकपा माओवादीलाई फकाइदिन चिनिया राजदूतलाई आग्रह गरेका छन्। महाराजगञ्ज स्थित निवासमा मंगलबार भएको भेटका क्रममा चिनिया राजदूत उ चुन्ताईसँग कोइरालाले यस्तो आग्रह गरेका हुन्। माओवादी सहभागी नभए निर्वाचन गराउन समस्या पर्ने र निर्वाचन भए पनि संविधान निर्माण प्रक्रिया अघि बढाउन अप्ठ्यारो हुने भन्दै कोइरालाले राजदूतसँग उसलाई निर्वाचनमा सहभागी गराइदिन विशेष आग्रह गरेका हुन् भन्दै यो न्युज प्रकाशित भएको छ। भट्टराईलाई वरिष्ठ नेता बनाइने भन्दै गंगा बेसी लेख्छन्, माओवादीले उपाध्यक्ष त्यागेका बाबुराम भट्टराईलाई वरिष्ठ नेता बनाएर कार्यकारी पदमा फर्काउने भएको छ। पार्टी विधानमा भने वरिष्ठ नेता चयन गर्ने प्रावधान छैन। भट्टराई आफू कुनै पनि कार्यकारी पदमा नरहे पार्टीमा लाग्ने बताए पनि त्यसलाई अस्वीकार गर्ने निष्कर्ष एकीकृत माओवादी पदाधिकारी पूर्व स्थायी समिति र ब्युरो प्रमुखको मंगलबारको बैठकले निकालेको हो भन्दै यो न्युज प्रकाशित भएको छ। मन्त्रालयले मस्यौदा हटायो भन्दै अर्को न्युज पनि कान्तिपुर दैनिकमै प्रकाशित भएको छ। सञ्चार मन्त्रालयले सञ्चार नीतिको विवादास्पद मस्यौदा आफ्नो वेबसाइटबाट हटाएको छ। सरोकारवाला निकायसँग परामर्श भइरहेको र त्यसलाई पर्याप्त गृहकार्य सहित अन्तिम रूप दिने जानकारी पनि मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ भन्दै यो न्युज प्रकाशित भएको छ। खाता प्रयोग गर्न दिँदा खोरमा भन्दै प्रतिमा बास्कोटाको अर्को न्युज पनि कान्तिपुर दैनिकमै प्रकाशित भएको छ। कमिसनको प्रलोभन देखाएर कसैले बैंक खाता प्रयोग गर्न मागेको छ भने सचेत रहनुहोस्, त्यस्ताले फसाइ पनि दिन सक्छन्। इन्टरनेट र एसएमएस मार्फत आर्थिक प्रलोभन देखाएर खाता नम्बर मागी ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत हुन प्रहरीले आग्रह गरेको छ भन्दै कान्तिपुर दैनिकमा प्रकाशित यो न्युज छ। गोर्खापत्र दैनिक सँगै गोर्खापत्र दैनिकमा पनि 15 दिनभित्र कार्यक्रम स्वीकृत गर्न निर्देशन भन्दै न्युज प्रकाशित भएको छ। बजेट कार्यान्वयन प्रभावकारी बनाउन अर्थ मन्त्रालयले 15 दिनभित्र पहिलो प्राथमिकताका कार्यक्रमहरू राष्ट्रिय योजना आयोगमा पठाई स्वीकृत गराउन निर्देशन दिएको छ। आर्थिक वर्ष 2070-71 को बजेट कार्यान्वयन आयोगको पहिलो दिन नै सम्बन्धित मन्त्रालयहरूलाई अख्तियारी पठाई साउन 15 गतेभित्र वार्षिक कार्यक्रम स्वीकृत गराउन अर्थले निर्देशन दिएको भन्दै यो न्युज प्रकाशित भएको छ। मतदानबाट 32 लाख नागरिक वञ्चित भन्दै भौत प्रसाद यादवले अर्को न्युज लेखेका छन्। 18 वर्ष उमेर पुगेका 32 लाखभन्दा बढी नेपाली अझै फोटोसहितको मतदाता नामावलीमा सूचीकृत भएका छैनन्। अहिलेसम्म फोटोसहितको मतदाताको संख्यामा 1,22,01,920 पुगेको जानकारी निर्वाचन आयोगका प्रवक्ता वीरबहादुर राईले दिनुभयो। फोटोसहितको मतदाता सूचीमा नाम दर्ता गराउने अन्तिम म्याद असार 31 गतेसम्म थियो भन्दै यो न्युज प्रकाशित भएको छ। 5 वटा गाविस मात्रै साक्षर घोषणा भन्दै प्रकृति अधिकारीले अर्को न्युज लेखेका छन्। कपिल वस्तुको न्युज हो यो। निरक्षरता उन्मूलनका लागि वर्षेनी करोडौं रुपैयाँ लगानी हुँदै आए पनि अहिलेसम्म देशभरिमा जम्मा 5 वटा गाउँ विकास समिति मात्रै साक्षर गाविस घोषणा भएका छन् भन्दै यो न्युज प्रकाशित भएको छ। साक्षर गाविस घोषणा गरिएका ती 5 वटा गाविसमा सबैजना साक्षर छैनन् भन्दै न्युज प्रकाशित भएको छ। गोर्खापत्र दैनिकमा अन्य न्युजमा निर्दयी चालकका कारण ज्यान गयो भन्दै अर्को न्युज प्रकाशित भएको छ। राजधानीको वसुन्धरामा मंगलबार निर्दयी चालकका कारण एकजना पैदल यात्रुले ज्यान गुमाउनु परेको छ। महाराजगञ्जबाट नयाँ बस पार्क जाँदै गरेको बा 3 ख 1114 नम्बरको यात्रुवाहक बसका चालककै कारण डोटी महादेव स्थान घर भई वसुन्धरा श्रीटोल बस्ने 42 वर्षीय सुधा रजवारको ज्यान गएको छ भन्दै यो न्युज प्रकाशित भएको छ गोर्खापत्र दैनिकमा। र नागरिक दैनिकले चुनावपछि कांग्रेस 1 नम्बर, एमाले दोस्रो, एकीकृत माओवादीले तेस्रो स्थान भनेर यो सर्वेक्षण सहितको न्युज प्रकाशित गरेको छ। प्रमुख प्राथमिकताका साथमा आउँदो संविधान सभा चुनावमा नेपाली कांग्रेसले सर्वाधिक मत सहित पहिलो स्थान ल्याउने एक अन्तर्राष्ट्रिय संस्थाको अध्ययनले देखाएको छ भन्दै यो न्युज प्रकाशित भएको छ। कांग्रेसपछि एमाले दोस्रो र एकीकृत माओवादीले तेस्रो स्थान पाउने अध्ययनको प्रतिवेदन
अध्ययनको प्रतिवेदनको आकलन छ। इन्टरनेसनल आइडियाको सहयोग र सहकार्यमा दक्षिण एसियामा लोकतन्त्रको स्थिति नेपाल च्याप्टरद्वारा 2013मा गरिएको अध्ययन प्रतिवेदनमा एमाले 29% तथा एकीकृत माओवादीले 16% मत पाउने उल्लेख गरिएको छ। नेकपा माओवादी मधेसी दलहरू राप्रपा र राप्रपा नेपालले 2 देखि 3% मात्र मत ल्याउने अध्ययन निष्कर्ष छ। अन्य न्युजमा विवाद झेल्न फेरि महाधिवेशन भन्दै एकीकृत नेकपा माओवादीमा चलेको प्रसङ्ग सम्बन्धी न्युज छ। पद बाँडफाँड र साङ्गठनिक संरचना तय गर्न एकीकृत माओवादी अन्तत साङ्गठनिक महाधिवेशनमा जाने भएको छ। 6 महिना अघि एकताको 7औं महाधिवेशन सम्पन्न गरेको माओवादी पुराना युद्ध लडेका र नवप्रवेशीको गुटका कारण तत्कालै साङ्गठनिक महाधिवेशनमा जाने निष्कर्षमा पुगेको हो भन्दै प्रकाश तिमेल सिन्हाले यो न्युज लेखेका छन्। ओछ्यानमा बम बर्सिदा भन्दै प्रवीण ढकालले यो काबुलमा भएको तालिबानी हमलामा घाइते धादिङका विपिन सिमखडा बीएनबी अस्पतालमा भर्ना भएपछिको न्युज लेखिएको छ। 7 वर्ष लामो काबुल बसाइमा उनीहरू दिनहुँ सानातिना विस्फोटका घटना देखिरहन्थे। दुर्भाग्य जुलाई 2 को बिहान उनीहरूका लागि अनिष्ट बोकेर आयो। हामी सबै सुतिरहेका थियौँ। एक्कासी ठुलो आवाज आयो, कोठा पुरै हल्लियो, सामान आफैमाथि खस्न थाले। धुलो र धुवाका कारण सास फेर्न गाह्रो भइरहेको थियो। 2 साता अघि तालिबानी आक्रमणमा घाइते भएर फर्किएका धादिङ गुम्देका विपिन सिमखडाको यो अनुभव सहितको न्युज नागरिक दैनिकमा प्रकाशित भएको छ। यति आज प्रकाशित राष्ट्रिय दैनिकमा प्रकाशित फ्रन्ट पेजका फ्रन्ट न्युज जसलाई हामीले समावेश गर्यौं फ्रन्ट पेजमा। आजलाई फ्रन्ट पेजको श्रृङ्खला यति नै आज्ञा दिनुहोस्। नमस्ते।